अब मानिसले धान उत्पादन गर्न खोज्यो भने के चाहिन्छ त? खेत चाहियो, त्यसमा काम गर्ने कामदार चाहियो र त्यसमा रोप्नको लागि बिउ चाहियो र त्यो रोप्ने अन्य तरिकाहरूको पनि ज्ञान हुनु पर्यो हैन। खाद चाहियो र पैसा चाहियो। यही खेत, कामदार, बिउ, तरिका, पैसा आदि के हुन् त? उत्पादनका संसाधन हुन्, अर्थात् जसलाई अंग्रेजीमा फ्याक्टर अफ प्रोडक्सन भन्ने गरिन्छ। भनेपछि यसबाट के बुझ्यो त? कुनै गुड्स सर्भिसेस प्रोड्युस गर्न आवश्यक अन्य गुड्स र सर्भिसेसलाई के भनिन्छ त? फ्याक्टर अफ प्रोडक्सन भनिन्छ, जसलाई नेपालीमा उत्पादनका संसाधन पनि भन्ने गरिन्छ। अब प्रोडक्सन प्रोसेसमा युज हुने रिसोर्सेस र र मेटेरियललाई के भनिन्छ त? अब फ्याक्टर अफ प्रोडक्सन भनिने भयो। त्यो अघि भनेका कुराहरू पनि कि रिसोर्सेसमा परे कि र मेटेरियलमा परे र तिनीहरू के हुन् त? फ्याक्टर अफ प्रोडक्सन हुन्। अब परम्परागत रूपमा हेर्ने हो भने फ्याक्टर अफ प्रोडक्सन अन्तर्गत के छ त? ल्यान्ड छ, लेबर छ, क्यापिटल र अर्गनाइजेसन रहेका छन्। के त? फ्याक्टर अफ प्रोडक्सन चारवटा, खास गरी ल्यान्ड, लेबर, क्यापिटल र अर्गनाइजेसनलाई फ्याक्टर अफ प्रोडक्सन मानिएको छ र यसलाई अब हामी एक एक गरी हेरौँ। अब सुरुमा हामीले कसलाई हेर्छौँ त? ल्यान्डलाई, अर्थात् जमिन। अब ल्यान्ड भनेको के हो त? अर्थको सर्फेसमा, सर्फेस भित्र र सर्फेस माथि फ्रीमा पाउने सम्पूर्ण नेचुरल रिसोर्सेसहरू के अन्तर्गत पर्दछन् त? ल्यान्ड अन्तर्गत। भन्नुको मतलब अब जमिन भित्र, जमिनको सतहमा र जमिनको माथि जति पनि प्राकृतिक रूपमा फ्रीमा पाउने स्रोत साधनहरू अर्थात् रिसोर्सेसहरू छन्, ती सबै के अन्तर्गत पर्ने भयो त? ल्यान्ड अन्तर्गत पर्ने भयो। जस्तै सोइल, वाटर, फरेस्ट, माउन्टेन, मिनरल, डिजर्ट, क्लाइमेट सब के अन्तर्गत परे त? ल्यान्ड अन्तर्गत। भन्नुको मतलब माटो, पानी, वन जङ्गल, हिमाल, अब खनिज, मरुभूमि, हावापानी आदि यी सबै के अन्तर्गत पर्ने भए त? ल्यान्ड अन्तर्गत पर्ने भए, अर्थात् जमिन अन्तर्गत पर्ने भए। अब हामी लागौँ ल्यान्डको फिचरहरू तर्फ। के छन् त? अझै ल्यान्डको बारेमा हामीलाई क्ल्यारिटी, यसको फिचर पढे चाहिँ हुनेछ। र पहिलो फिचर रहेको छ फ्री गिफ्ट अफ नेचर। भन्नुको मतलब प्रकृतिको निशुल्क उपहार भनेको छ हैन त। अब सुरुवाती चरणमा मानिसले जमिन चाहिँ फ्रीमै पाएका थिए, ल्यान्ड फ्रीमै पाएका थिए भने आज पनि पैतृक सम्पत्तिको रूपमा के गर्छन् त? फ्रीमै मानिसहरूले जमिन पाइराखेका छन् भने मानिसले एक टुक्रा पनि जमिन बनाउन सक्दैन र यसमा मात्र मानिसले उपयोगिता अर्थात् युटिलिटी बढाउन सक्छ। जस्तो मानिसले विद्युत, खानेपानी, ढल, इन्टरनेट, सडक, सिँचाइ आदि जोडेर ल्यान्डको युटिलिटी बढाउन सक्दछ। भनिसकेपछि समग्रमा के बुझ्नु पर्यो भने सुरुवाती चरणमा पनि मानिसले जमिन सित्तैमा पाएका थिए, आज पनि पैतृक सम्पत्तिको रूपमा सित्तै नै पाउने गर्छन् र मानिसले एक टुक्रा पनि जमिन बनाउन सक्दैन। मात्र जमिनको उपयोगिता, प्रयोग, युटिलिटी बढाउन सकिन्छ र त्यो कसरी बढ्दछ भन्दाखेरि विद्युत, खानेपानी, ढल, इन्टरनेट, सडक सञ्जालसँग र सिँचाइहरू जोडेर जमिनको उपयोगिता अर्थात् युटिलिटी बढाउन मानिसले सक्दछ। त्यस्तै गरी दोस्रो फिचर रहेको छ लिमिटेड सप्लाई। भनेको मतलब सीमित आपूर्ति, भन्नुको मतलब सीमित उपलब्धता भन्न पनि सकियो। ल्यान्ड चाहिँ के छ त? सीमित परिमाणमा छ। नेचरले हामीलाई जमिन दिइसकेको छ र ल्यान्डको सप्लाई अर्थात् लिमिटेड छ। ल्यान्डको मात्रा, सेप एन्ड साइज र एरिया के छ त? लिमिट छ। अब मानिसले न जमिनलाई बढाउन सक्छ न त घटाउन सक्छ। तर पृथ्वीमा पपुलेसन एकदमै धेरै बढ्यो भने चाहिँ मानिसको लागि जमिन के हुन्छ त? अपुग हुन्छ भने पपुलेसन कम भयो भने पपुलेसन घट्दै गयो भने मानिसको आवश्यकताको तुलनामा जमिन के हुन्छ त? अधिक चाहिँ हुन्छ। भन्नुको मतलब जमिन हामीसँग सीमित छ, जति प्रकृतिले दिएको छ त्यति नै छ। जमिनलाई न हामीले नष्ट गर्न सक्छौँ न के गर्न सक्छौँ त? बढाउन सक्छौँ। र यदि पृथ्वीको जनसङ्ख्या एकदमै बढ्यो भने चाहिँ के हुन्छ त? जमिन अपुग हुन्छ हैन। र पृथ्वीको जनसङ्ख्या घट्यो भने चाहिँ जमिन मानिसलाई अधिक हुन्छ। मानिसले मात्र जमिनको युटिलिटी बढाउन सक्छ, न जमिनलाई मानिसले नष्ट गर्न सक्छ न उत्पादन गर्न सक्छ। त्यस्तै गरी तेस्रो फिचर रहेको छ इन्डेस्ट्रक्टाइल। भन्नुको मतलब मानिसले जमिनलाई नष्ट गर्न पनि सक्दैन र बनाउन सक्दैन, मात्र यसको युटिलिटी घटाउन र बढाउन सक्दछ। त्यस्तै गरी चौथो फिचर रहेको छ डिफरेन्ट इन नेचर। भन्नुको मतलब प्रकृति के हुन्छ त? जमिनको फरक फरक हुन्छ। हरेक जमिनको नेचर फरक फरक हुन्छ अर्थात् प्रकृति फरक फरक हुन्छ। कुनै जमिनको फर्टिलिटी भन्नु मतलब उत्पादकत्व के हुन्छ त? अधिक हुन्छ भने कुनैको कम हुन्छ। कुनै जमिन सहरको नजिक हुन्छ र कुनै हुँदैन र यही जमिनको युटिलिटी
अनुसार जमिनको मूल्य पनि फरक फरक हुन्छ। जस्तो काठमाडौँको जमिनको मूल्य अधिक हुन्छ भने मनाङ मुस्ताङको जग्गाको मूल्य कम होला। त्यस्तै पहाडी भेगको जग्गा सस्तो होला भने तराई भेगको जग्गाको मूल्य बढी होला। यो के भएर फरक भएको हो त? जग्गाको युटिलिटी फरक भएको हुनाले। त्यस्तै गरी पाँचौं फिचर रहेको छ ल्याक्स मोबिलिटी। भन्नुको मतलब यसलाई सार्न सकिँदैन। हरेक जमिनलाई एक ठाउँबाट अर्को ठाउँमा लान सकिँदैन, अर्थात् सार्न सकिँदैन। बरु यसको युज चाहिँ चेन्ज गर्न सकिन्छ। जस्तो धान रोपेको खेतमा गहुँ रोप्न सकिन्छ र घर भएको जग्गामा रोड बनाउन पनि सकिन्छ। त्यस्तै गरी छैटौं फिचर रहेको छ पेसिभ फ्याक्टर अर्थात् निष्क्रिय संसाधन। त्यस्तै गरी छैटौं फिचर रहेको छ पेसिभ फ्याक्टर। जमिन प्रोडक्सनको पेसिभ फ्याक्टर हो अर्थात् निष्क्रिय फ्याक्टर हो। प्रोडक्सनको निष्क्रिय साधन हो। जमिन स्वयंले आफ्नो इफोर्टबाट कुनै वस्तु उत्पादन गर्न सकिँदैन, तर मानिसले जमिनको युज गरेर विभिन्न वस्तु तथा सर्भिसेसहरू प्रोड्युस गर्न पनि सक्दछ। जमिनले आफैले कुनै पनि वस्तु आफ्नै इफोर्टबाट उत्पादन गर्न नसक्ने भएको हुनाले यसलाई के भनिन्छ त? पेसिभ फ्याक्टर भनिन्छ। र किनकि प्रडक्ट गुड्स वा सर्भिसेसको प्रोडक्सन गर्नको लागि मानिसको सहायता लिनुपर्ने हुन्छ। त्यस्तै गरी सातौं फिचर रहेको छ डिमिनिसिङ मार्जिनल रिटर्न अर्थात् प्रतिफल चाहिँ के हुन्छ त? जमिनको घट्दो किसिमको हुन्छ। जमिनमा राम्रो किसिमको मल, तरिका, सिँचाइ, बिउ प्रयोग गर्ने हो भने एउटा सीमासम्म अधिक उत्पादन बढ्न सक्छ, तर एउटा सीमापछि त्यही अनुपातमा बढ्न सक्दैन, अर्थात् घट्दो दरमा उत्पादन बढ्दछ। भन्नुको मतलब अब सुरुमा 2बाट 10 उत्पादन भयो, 10बाट 30 उत्पादन भयो होला, तर त्यसपछि के हुन सक्छ त भन्दाखेरि 30बाट 40, 40बाट 45, 45बाट 48, 48बाट 47 वटा आँपहरू फल्न सक्छन्। भन्नुको मतलब घट्दै जाने हुन्छ। अब साथीहरू हामीले डिस्कस गरौँ दोस्रो फ्याक्टर अफ प्रोडक्सनको बारेमा। र दोस्रो फ्याक्टर अफ प्रोडक्सन रहेको छ के त? लेबर अर्थात् नेपालीमा यसलाई के भनिन्छ त? श्रम भनिन्छ। अब मकै फलाउनका लागि हलो जोत्ने, डल्ला फोर्ने र मकै रोप्ने योजना बनाउने सबै तथा अब मकै फलाउनका लागि हलो जोत्ने, डल्ला फोर्ने, मकै रोप्ने योजना बनाउने तथा सोही कार्यबाट ज्याला लिने जो कोही पनि के हो त? लेबर हो भन्न सकियो। अर्थात् मकै फलाउने कार्यमा ज्याला पाउनका लागि फिजिकल र मेन्टल इफोर्ट्स लाउने जो कोही के हुन् त? लेबर हुन्। यसको मतलब आफ्नो जीविका चलाउनको लागि उत्पादनमूलक कार्यमा फिजिकल र मेन्टल इफोर्ट लाउने जो कोही के हुन् त? लेबर हुन्। र सो कार्यका लागि वेजेस तथा स्यालेरी पनि दिने गरिन्छ। परम्परागत रूपमा फिजिकल वर्क मात्र गर्ने अनस्किल्ड म्यानपावरलाई लेबर भनिन्थ्यो। इकोनोमिक्समा चाहिँ अर्निङका लागि प्रोडक्सनसँग सम्बन्धित जुनसुकै काम गर्ने व्यक्तिहरूलाई के भनिन्छ त? लेबर भनिन्छ। त्यसैले डाक्टरले दिने सर्भिसेस, टिचरले दिने सर्भिसेस सबै श्रम अर्थात् के हुन् त? लेबर हुन्। यदि कसैले आफ्नो सोख पूरा गर्न नोभेल लेख्छ अर्थात् उपन्यास लेख्छ र त्यो लेबर अन्तर्गत भने पर्दैन। कसैले आफ्नो इच्छा पूरा गर्न उपन्यास लेख्यो भने लेबर अन्तर्गत अर्थात् श्रम अन्तर्गत परेन। तर निश्चित पारिश्रमिक अर्थात् वेजेस अर रोयल्टिज लिएर कसैले नोभल लेख्दछ भने त्यो के हो त? लेबर भयो। अब कुनै पनि सर्भिसेस अथवा गुड्सको प्रोडक्सनका लागि चाहिँ श्रम गर्ने, मेहनत गर्ने व्यक्तिहरूले वेजेस अथवा रोयल्टिज पाउने आशले काम गरिरहेका छन्, अर्थात् वेजेस वा रोयल्टिज लिएर काम गरिरहेका छन् भने चाहिँ तिनीहरू लेबर हुन्। तर सोखले गरेका छन् भने चाहिँ तिनीहरू लेबर होइनन्। अब साथीहरू हामी फटाफट लागौँ लेबरको फिचर्सको अध्ययनतर्फ। पहिलो फिचर रहेको छ नो सेपरेसन फ्रम लेबरर। भन्नुको मतलब श्रम, अब श्रम चाहिँ श्रमिकबाट छुट्याउन सकिँदैन भनिएको छ हैन। लेबरर भनेको छ लेबर क्यान नट बी सेपरेटेड फ्रम द लेबरर। अर्थात् ल्यान्ड र क्यापिटल चाहिँ अब ल्यान्ड र क्यापिटललाई चाहिँ त्यसको रियल अनर अर्थात् मालिक नहुँदा नि युज गर्न सकिन्छ, तर श्रम चाहिँ श्रमिक बिना युज गर्न सकिँदैन। अर्थात् लेबरर बिना लेबर प्राप्त गर्न सकिँदैन। अर्थात् लेबर अर्थात् श्रम गर्न लेबरर अर्थात् श्रमिक उपस्थित हुनै पर्छ। भन्नुको मतलब लेबर गर्नको लागि चाहिँ लेबरर उपस्थित हुनै पर्यो। अब यसलाई नेपालीमा भन्दा श्रम गर्नको लागि श्रमिक चाहिँ उपस्थित हुनै पर्छ, नत्र लेबर पाउन सकिँदैन। भन्नु मतलब बाइक बनाउनको लागि बाइक मेकानिक उपस्थित हुनै पर्छ र उसले बाइक बनाउने सेवा पार्सल गरेर पठाउन सक्दैन। ऊ स्वयं उपस्थित भएर मात्र त्यो सेवा दिन सक्छ। भन्नुको मतलब श्रम श्रमिक बिना सम्भव छैन। अब ल्यान्ड र क्यापिटल चाहिँ उसको रियल अनर अर्थात् मालिक नहुँदा नि युज गर्न सकिन्छ, तर श्रम अर्थात् लेबर चाहिँ लेबरर बिना युज गर्न सकिँदैन। त्यस्तै गरी दोस्रो फिचर रहेको छ पेरिजेबल।
भन्नुको मतलब नाशवान। लेबर अर्थात् श्रमलाई चाउचाउ बिस्कुट जस्तो स्टोर गरेर केही समयपछि युज गर्छु भनेर स्टोर गरेर राख्न सकिँदैन। यदि कुनै दिन कुनै वर्करले काम गरेन भने सो दिनको श्रम अर्थात् लेबर खेर जान्छ अर्थात् नाश हुन्छ। जस्तो रामले पढाउने काम गर्छ, आइतबार पढाउन गएन भने उसको त्यो दिन पढाउने सर्भिस के भएर जान्छ त नाश भएर जान्छ। उसले पढाएको कुरा स्टोर गरेर र पछि युज गर्छु भनेर राख्न सकिँदैन। त्यस्तै गरी तेस्रो फिचर रहेको छ एक्टिभ फ्याक्टर अर्थात् सक्रिय संसाधन। फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड र क्यापिटल के हुन् त? निष्क्रिय साधन हुन्। भन्नुको मतलब पेसिभ फ्याक्टरहरू हुन्। यिनीहरू आफैले केही पनि गर्न सक्दैनन्। ल्यान्ड र क्यापिटलको युज अर्थात् मोबिलाइज गर्न मानिसको आवश्यकता पर्छ, अर्थात् मानिसले गर्ने श्रम अर्थात् लेबरको आवश्यकता पर्दछ। त्यसैले लेबरलाई एक्टिभ फ्याक्टर भन्यो, किनकि यसको सहयोगले ल्यान्ड र क्यापिटल जस्ता निष्क्रिय साधनहरू प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी चौथो फिचर रहेको छ मोबाइल फ्याक्टर अर्थात् सार्न सकिने किसिमको संसाधन। अब फ्याक्टर अफ प्रोडक्सनमा जमिनमा मोबिलिटी हुँदैन, जमिनलाई सार्न सकिँदैन, अर्थात् एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिँदैन। त्यस्तै गरी क्यापिटल कुनै मोबाइल हुन्छन् भने कुनै मोबाइल हुँदैनन्। अब कुनै क्यापिटललाई एक ठाउँबाट अर्को ठाउँ सार्न सकिन्छ भने कुनैलाई सकिँदैन। जस्तै बिल्डिङलाई सार्न सकिँदैन तर मेसिनलाई सार्न सकिन्छ। तर लेबर यस्तो चिज हो जसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ र एउटा पेसाबाट अर्को पेसामा पनि सार्न सकिन्छ। जस्तै राम इन्जिनियर छ र उसले इन्जिनियरिङको काम गरिरहेको छ भने फेरि डक्टरी सम्बन्धी कुराहरू पढ्यो भने ऊ डक्टर पनि हुन सक्छ। र रामले काठमाडौँमा काम गरिरहेको छ भने उसलाई जनकपुरमा लगेर नै काम गराउन सकिन्छ। त्यस्तै गरी पाँचौं फिचर रहेको छ सेल्स लेबर नट सेल्फ। भन्नुको मतलब आफ्नो श्रमलाई बेच्छ तर आफूलाई बेच्दैन। श्रमिक अर्थात् लेबररले आफ्नो सर्भिसेसलाई बेचेका हुन्छन्, उनीहरूले आफैलाई नै बेचेका हुँदैनन्। भन्नुको मतलब श्रमिकले आफ्नो श्रम बेचेका हुन्छन् अर्थात् आफ्नो सेवा बेचेका हुन्छन्, तर उनीहरू स्वयंले आफ्नो ज्यान भने बेचेका होइनन्। उनीहरूमा नि के हुन्छ त ह्युमन राइट्स हुन्छ, लेबर राइट्स हुन्छ र उनीहरूले नि अन्य मानिसका जस्तै सम्पूर्ण अधिकारको उपयोग गर्न पाउँछन्। उनीहरूलाई बन्दी बनाएर तथा कम ज्याला दिएर काम गराउन पाइँदैन। जबरजस्ती बढी काम गराउन पनि इच्छा विपरीत पाइँदैन। त्यस्तै गरी छैटौं फिचर रहेको छ इनइलास्टिक सप्लाई। भनेको मतलब अपरिवर्तनीय आपूर्ति। अब सर्ट टर्ममा अर्थात् छोटो अवधिमा चाहिँ श्रमको सप्लाई के हुन्छ घटाउन बढाउन सकिन्न, किनभने पपुलेसन कम भएमा लेबरको सप्लाई कम हुन्छ भने पपुलेसन बढी भएमा लेबरको सप्लाई बढी हुन्छ। अब पपुलेसन बढाउन घटाउनको लागि पपुलेसन बढाउने घटाउने काम चाहिँ एकैछिनमा हुँदैन, वर्षौं लाग्छ। त्यही भएर सर्ट टर्म अर्थात् छोटो अवधिमा श्रमिक अर्थात् लेबरको सप्लाई चाहिँ इनइलास्टिक हुन्छ अर्थात् परिवर्तन हो। त्यही भएर लेबरको डिमान्ड बढ्दा अर्थात् श्रमको आवश्यकता बढी मात्रामा भएमा के हुन्छ त वेजेस बढ्छ, तर लङ टर्ममा चाहिँ लेबरको सप्लाई इनइलास्टिक हुँदैन, किनकि त्यहाँ पपुलेसन बढाउन घटाउन सकिन्छ। जस्तो लेबरको कमी भएमा गभर्नमेन्टले पोलिसी ल्याई पपुलेसन बढाउन बाध्य पार्न सक्छ भने लेबरको धेरै उपलब्धता भएमा गभर्नमेन्टले पोलिसी ल्याई पपुलेसन घटाउन बाध्य गर्न सक्छ। त्यस्तै गरी सातौं फिचर रहेको छ विक बार्गेनिङ पावर। लेबर अर्थात् श्रम नाश हुन्छ र यसलाई स्टोर गरेर राख्न मिल्दैन, जसले गर्दा उनीहरूमा विक बार्गेनिङ पावर हुन्छ। त्यही भएर श्रमिकहरू कम ज्याला तलब र सुविधा पाए पनि त्यही ठाउँमा काम गर्न बाध्य हुन्छन्, किनकि उनीहरूको अब आइतबार श्रम गरेन भने उनीहरूको आइतबारको श्रम के भयो त नाश हुन जान्छ। त्यही भएको कारणले गर्दा उनीहरूमा विक बार्गेनिङ पावर हुन्छ र उनीहरूले श्रमलाई स्टोर गरेर राख्न नसक्ने भएको कारणले गर्दाखेरि उनीहरूमा कमजोर बार्गेनिङ पावर हुन्छ। भन्नु मतलब लेबरलाई स्टोर गरेर राख्न नसकिने भएको कारणले विक बार्गेनिङ पावर हुन्छ। र साथीहरू अब हामी मेसिनको कुरा गरौँ। मेसिन केका लागि युज हुन्छ त साबुन बनाउन अर्थात् प्रोडक्सनका लागि युज हुन्छ। र यो मेसिन कसले बनाएको हुन्छ त मानिसले बनाएको हुन्छ अर्थात् म्यानमेड हुन्छ। मानिसद्वारा घरमै अथवा फ्याक्ट्रीमा मेसिन बनाएको हुन्छ र मेसिन प्राकृतिक रूपमा पाइएको हुँदैन अर्थात् नट एभाइलेबल फ्रीली इन नेचर भन्न सकिन्छ। अब ढेकी जाँतो हँसिया खन्ती आदि घरमै बनाएका मेसिन हुनु भने ट्र्याक्टर ट्रक जस्ता हेभी मेसिन फ्याक्ट्रीमा बन्दछ। अब यो उदाहरण मैले किन दिएको भने क्यापिटल के हो भन्ने बुझ्न दिएको हो। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त मेसिन क्यापिटल हो र मेसिनलाई मानिसद्वारा बनाइएको हुन्छ अर्थात् म्यानमेड हुन्छ र यो
प्रोडक्सनका लागि युज गरिन्छ। अब यहाँबाट हामीले डेफिनेसन के बनाउन सक्छौं त? साधारणतया जुनसुकै धन अर्थात् वेल्थलाई के भनिन्छ त? क्यापिटल भनिन्छ। तर इकोनोमिक्समा भने यस्तो हुन्न। इकोनोमिक्समा चाहिँ मानव निर्मित वस्तुहरू जुन उत्पादनका लागि प्रयोग गरिन्छ त्यसलाई मात्र पुँजी अर्थात् क्यापिटल भनिन्छ। फेरि एकपटक सुनौ, म्यानमेड गुड्स जसलाई प्रोडक्सन गर्ने कार्यमा युज गरिन्छ त्यसलाई मात्र के भनिन्छ त? क्यापिटल भनिन्छ। अब नेचरले बनाएका कुराहरू चाहिँ के अन्तर्गत परेनन् त? क्यापिटल अन्तर्गत परेनन्। अब तिनीहरू कि र मेटेरियल अन्तर्गत पर्छन् कि ल्यान्ड अन्तर्गत पर्दछन्। जस्तो अघि हामीले मेसिनको कुरा गरेका थियौं, त्यहाँ के भनेका थियौं त? मेसिन के हुन्छ त? म्यानमेड हुन्छ र प्रोडक्सनका लागि युज गरिन्छ भनेका थियौं। हो, इकोनोमिक्समा भनेपछि मेसिन के हो त? इकोनोमिक्समा क्यापिटल हो, तर जमिन क्यापिटल होइन, किनकि यो मानिसले बनाएको होइन। हावा, पानी, माटो, ढुङ्गा आदि के हुन् त? यिनीहरू के हुन् त? ल्यान्ड हुन्, क्यापिटल होइनन् र यिनीहरूलाई मानिसले बनाएका हुँदैनन्। अब भेहिकल, रोड, ब्रिज, मेसिन, टुल्स, फर्निचर, बिल्डिङ, र मेटेरियल्स, सेमी फिनिस्ड गुड्स अर फिनिस्ड गुड आदि के हुन् त? क्यापिटल हुन् र किनकि यसमा मानिसले युटिलिटी थप गरेर बनाएका हुन्छन् र यी सबै चिज प्रोडक्सनका लागि युज गरिएको हुन्छ। त्यस्तै गरी साथीहरू, अब हामी फटाफट कुरा गरौँ क्यापिटलको फिचर्सको बारेमा। र पहिलो फिचर रहेको छ म्यानमेड फ्याक्टर। क्यापिटल के हो त? म्यानमेड फ्याक्टर हो, मानिसले बनाएको संसाधन हो। भेहिकल, रोड, ब्रिज, मेसिन, टुल्स, फर्निचर, बिल्डिङ, र मेटेरियल, सेमी फिनिस्ड गुड र फिनिस्ड गुडहरू यी प्राकृतिक रूपमा निशुल्क प्राप्त भएका हुँदैनन् र यिनीहरूलाई मानिसले बनाएका हुन्छन्। अर्थात् यिनीहरूमा मानिसले युटिलिटी थप गरेका हुन्छन्। यिनीहरूले मानिसको थप इन्कम बढाउन मद्दत गर्दछन्। अर्थात् यिनीहरूको योगदान प्रोडक्सनमा हुन्छ। जमिनले पनि प्रोडक्सनमा सघाउँछ, तर जमिनलाई मानिसले बनाएको हुँदैन। सुरुवाती चरणमा मानिसले जमिन फ्रीमा पाएको हुन्छ। त्यस्तै गरी दोस्रो फिचर रहेको छ प्यासिभ फ्याक्टर। क्यापिटल के हो त? प्यासिभ फ्याक्टर हो। क्यापिटल आफैले अन्य फ्याक्टरको प्रोडक्सनको सहयोग बिना केही पनि गर्न सक्दैन। क्यापिटल मोबिलाइज गर्न लेबर आवश्यक पर्दछ। जस्तो मेसिन चलाएर कुनै वस्तु उत्पादन गर्न मानिस चाहिन्छ। अरूको सपोर्ट बिना नचल्ने हुनाले मेसिनलाई के भनिन्छ त? निष्क्रिय अर्थात् प्यासिभ फ्याक्टर मानिन्छ। त्यस्तै गरी तेस्रो फिचर रहेको छ मोबिलिटी अर्थात् सार्न सकिने। क्यापिटल अधिकांश एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने खालका हुन्छन्। अर्थात् अधिकांश क्यापिटलहरूमा मोबिलिटी हुन्छ भने कुनै कुनै क्यापिटलमा मोबिलिटी हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्दैन। जस्तै भेहिकल, गाडी, मेसिन, टुल्स, फर्निचर, र मेटेरियल्स अर्थात् कच्चा पदार्थ, सेमी फिनिस्ड गुड भनेको अर्धनिर्मित वस्तुहरू, फिनिस्ड गुडहरू भनेको पूर्ण निर्मित वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिन्छ। तर रोड, ब्रिज, बिल्डिङ आदिमा चाहिँ मोबिलिटी हुँदैन। अब ब्रिजमा पनि कुनै कुनै सार्न मिल्ने किसिम पनि हुन्छ, कुनै चाहिँ सार्न नसकिने किसिमको हुन्छ। तर रोड, घरहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्न सकिँदैन। अब घरहरू पनि काठको घर छ भने चाहिँ हैन, त्यसलाई खुस्काएर फेरि सार्न सकिने भयो। तर बिल्डिङहरू ठुल्ठुला इटाहरूको छ भने चाहिँ सार्न सकिँदैन। त्यस्तै गरी चौथो फिचर रहेको छ डिभिजिबिलिटी। अधिकांश क्यापिटलमा ड्युरेबिलिटी, डिभिजिबिलिटी र पोर्टेबिलिटी आदिको क्वालिटी रहेको हुन्छ अर्थात् गुण रहेको हुन्छ। अधिकांश क्यापिटलहरू खप्ने किसिमका हुन्छन् र चाँडै नाश हुँदैनन् अर्थात् यिनीहरूमा ड्युरेबिलिटी हुन्छ। त्यस्तै गरी खोलखाल गरेर टुक्रा टुक्रा बनाई पुनः फिट गर्न मिल्ने खालका हुन्छन्। जस्तै मेसिन, फर्निचर, भेहिकल आदिलाई के गर्न सक्यो त? खोलखाल गरी टुक्रा टुक्रा पारी पुनः फिट गर्न मिल्ने किसिमका हुन्छन्। अर्थात् अधिकांश क्यापिटलहरूमा डिभिजिबिलिटीको क्वालिटी हुन्छ। तर यो भन्दैमा सबै जस्तो बिल्डिङ्सहरू भयो हैन, रोडहरू भयो, तिनीहरूमा चाहिँ सेपरेटेबिलिटी अर्थात् डिभिजिबिलिटीको क्वालिटी हुँदैन। तिनीहरूलाई खोलखाल पारेर फेरि फिट गर्न भने चाहिँ मिल्दैन, तर अधिकांश क्यापिटलमा चाहिँ मिल्ने भयो। त्यस्तै गरी पाँचौं फिचर रहेको छ टेम्पोररी फ्याक्टर। क्यापिटल के हो त? टेम्पोररी फ्याक्टर हो, अर्थात् अस्थायी साधन हुन्। अर्थात् लामो अवधिसम्म यिनीहरू धेरै लामो लङ रनमा यिनीहरू के हुन्छन् त? नष्ट हुन्छन् र यिनीहरूमा के हुन्छ त? डिप्रिसिएसन हुन्छ। भन्नु मतलब मूल्य ह्रास हुन्छ, घिसावट हुन्छ, यिनीहरूमा बिग्रिने, टुटफुट हुने समस्या हुन्छ। जस्तो मेसिन लामो समयपछि चल्न छोड्छ, सडक पनि भत्किन्छ, पुल पनि भाँचिन्छन् र त्यही भएर क्यापिटललाई के भनिन्छ त? अस्थायी संसाधन भनिन्छ। लङ रनमा यिनीहरू भाँचिन्छन्। त्यस्तै गरी छैटौं फिचर रहेको छ इलास्टिक सप्लाई। भन्नुको मतलब परिवर्तन हुने खालको आपूर्ति। भन्नुको मतलब क्यापिटलको सप्लाई बढाउन घटाउन सकिने भएको हुनाले क्यापिटलको सप्लाईलाई के भनिन्छ त? इलास्टिक भनिन्छ, अर्थात् सप्लाईको मात्रा घटबढ गर्न सकिन्छ। त्यस्तै गरी सातौं फिचर रहेको छ डिपेन्ड्स अपन टेक्नोलोजी। अब जुन देशमा एडभान्स टेक्नोलोजी छ
त्यहाँ बढी के हुन्छ त टेक्नोलोजीकै युज गरेर प्रोडक्सन गरिन्छ। अब टेक्नोलोजी बढी केमा आधारित हुन्छन् भन्दा त मेसिनमा आधारित हुन्छन्। अब मेसिन के हो त क्यापिटल हो, अर्थात् एडभान्स टेक्नोलोजी भएका देशहरूले क्यापिटल इन्टेन्सिभ टेक्नोलोजीहरू युज गर्छन् भन्नुको मतलब पुँजीमा आधारित प्रविधिहरू प्रयोग गर्छन् भन्नुको मतलब मेसिनमा आधारित प्रविधिहरू प्रयोग गर्छन्। र यसलाई के भन्न सकियो त उनीहरूले मेसिनको बढी प्रयोग गरेर प्रोडक्सन गर्छन्। त्यस्तै गरी देशमा अत्याधिक श्रमिक छन्, लेबररको संख्या अधिक छ भने त्यो देशमा के गरिन्छ त बढी श्रममा आधारित प्रविधिको प्रयोग गरिन्छ, अर्थात् लेबर बेस्ड टेक्नोलोजीको प्रयोग गरिन्छ भन्नुको मतलब जुन देशमा चाहिँ टेक्नोलोजी एडभान्स छ, एकदम विकसित प्रविधि छ, त्यो देशमा रोड बनाउनु पर्यो भने के प्रयोग गरेला त डोजर प्रयोग गरेला, एक्सकाभेटर प्रयोग गरेला, अन्य टेक्नोलोजीहरू प्रयोग गरेला। अब जुन देशमा जनसङ्ख्या अधिक छ त्यसले रोजगारी दिनको लागि भने नि रोड के भयो त मानिसकै युज गरेर बनाउने भयो, मानिसद्वारा नै खन्न लाउने भयो। त्यस्तै गरी 8औं फिचर रहेको छ रिटर्न अफ सेभिङ भन्नुको मतलब बचतको प्रतिफल। मानिसले आफ्नो आम्दानीको केही रकम खर्च गरेपछि बाँकी रहेको रकमलाई के भनिन्छ त बचत भनिन्छ, अर्थात् सेभिङ भनिन्छ। अर्थात् मानिसले इन्कमको केही भाग कन्जम्सन गरिसकेपछि बाँकी रहेको पैसा के गर्छ त सेभिङ गर्छ। यही सेभिङलाई मानिसले लगानी गरेमा अर्थात् इन्भेस्ट गरेमा सो इन्भेस्टमेन्ट गरेको रकम के हुन्छ त क्यापिटल हुन्छ। अर्थात् क्यापिटल के हो त सेभिङको रिटर्न हो, अर्थात् आउटकम्स हो, अर्थात् प्रतिफल हो भन्नुको मतलब क्यापिटल चाहिँ केबाट बनेको हुन्छ त सेभिङबाट बनेको हुन्छ भन्न खोजेको। अर्थात् प्रोडक्सनका लागि मेसिन वा बिल्डिङ किन्दा मानिसले के गर्छ त आफ्नो सेभिङबाट किन्छ अथवा साथीभाइसँग सापटी लिएर किन्छ। अब साथीभाइसँग त्यो पैसा कहाँबाट आउँछ त सेभिङबाटै आएको हुन्छ। यदि मानिसले ब्याङ्कबाट ऋण लिएर क्यापिटलमा इन्भेस्ट गर्यो अर्थात् मेसिन किन्यो भने पनि त्यो पैसा कहाँबाट आएको त सेभिङमा आएको। ब्याङ्कको पैसा कहाँबाट आउँछ भन्दा सर्वसाधारणले सेभिङ गरेको पैसा हुन्छ, त्यही पैसालाई ब्याङ्कले लोन दिएको हुन्छ। र अब यति बुझिसकेपछि के भन्न सक्यो त क्यापिटल केबाट जेनेरेट हुन्छ त सेभिङबाट जेनेरेट हुन्छ भन्नको मतलब क्यापिटल सेभिङकै आउटकम्स हो भन्न सक्यो। र साथीहरू त्यस्तै गरी अर्गनाइजेसन पनि के हो त फ्याक्टर अफ प्रोडक्सन हो, जसले ल्यान्ड, लेबर र क्यापिटलको व्यवस्था गरी अर्थात् म्यानेजमेन्ट गरी गुड्स र सर्भिसेसको प्रोडक्सन गर्ने काम गर्दछ। अब जेनेरली अर्गनाइजेसनले प्रोडक्सनको काम गर्दछ के को लागि त नाफा कमाउनको लागि अर्थात् प्रॉफिट अर्निङको लागि अर्गनाइजेसनले प्रोडक्सनको काम गर्दछ। अब अर्गनाइजेसनले कुन कुन प्रोडक्सनका फ्याक्टर युज गर्ने, कति क्वान्टिटिजमा प्रोडक्सन गर्ने, प्रोडक्सनको कुन मेथड युज गर्ने कुराको के गर्छ त डिसिजन गर्छ अर्थात् डिसाइड गर्छ। अब फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड कुन युज गर्ने, र मेटेरियल कुन कुन युज गर्ने, कहाँबाट ल्याउने, कुन क्वालिटीको ल्याउने, कति मूल्यमा ल्याउने, भेहिकल कुन युज गर्ने, रोड कुन युज गर्ने, लेबर कसरी, कति र कहिले युज गर्ने आदिको डिसाइड कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। र यो के अन्तर्गतको डिसिजन भयो भन्दा फ्याक्टर अफ प्रोडक्सनको सन्दर्भमा भएको डिसिजन भयो। त्यस्तै गरी प्रोडक्सन लार्ज स्केलमा गर्ने कि मिडियम स्केलमा गर्ने कि स्मल स्केलमा गर्ने त्यो डिसाइड पनि कसले गर्छ त अर्गनाइजेसनले गर्दछ। भन्नु मतलब कति प्रोडक्सन गर्ने भन्ने मात्रा कसले तोक्ने भयो त अर्गनाइजेसनले तोक्ने भयो। अब धेरै मात्रामा उत्पादन गर्ने कि ठिक्क उत्पादन गर्ने कि थोरै उत्पादन गर्ने कि भन्ने डिसाइड अर्गनाइजेसनले गर्ने भयो। साथै अब मेथडको रूपमा क्यापिटल इन्टेन्सिभ मेथड युज गर्ने कि लेबर बेस्ड मेथड युज गर्ने कि त्यो डिसाइड कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। अब कुन टेक्नोलोजी युज गर्ने भन्ने कसले डिसाइड गर्ने भयो त अर्गनाइजेसनले। भन्नुको मतलब पुँजीमा आधारित, अब मेसिन पुँजीमा आधारित भनेको मेसिनमा आधारित मेथड युज गर्ने कि अब श्रममा आधारित मेथड युज गर्ने अर्थात् लेबरमा बेस्ड मेथड युज गर्ने त्यो डिसाइड पनि कसले गर्छ त अर्गनाइजेसनले। अर्गनाइजेसनले नाफा कमाउने उद्देश्य लिएर प्रोडक्सनसँग सम्बन्धित रिस्क बियर गर्छ। अर्गनाइजेसनले के गर्छ त नाफा कमाउँछु भन्ने आशले नै जोखिम लिएको हुन्छ। मतलब प्रोडक्सन गर्न साथ सामान बिक्छ भन्ने छैन, नबिकेर घाटा पनि हुन सक्छ, त्यो के हो त रिस्क हो। अब प्रोडक्सनले यो रिस्क किन लिन्छ त भन्दाखेरि अनलिमिटेड प्रॉफिट कमाउन सकिए लागि भन्ने आशले त्यो रिस्क लिएको हुन्छ। अर्गनाइजेसन चाहिँ सोल ट्रेडिङ अर्गनाइजेसन, पार्टनरशिप अर्गनाइजेसन र जोइन्ट स्टक कम्पनीको रूपमा रहेको हुन्छ। भन्नुको मतलब एकल स्वामित्व भएको संगठन हैन, साझेदारी संगठन र जोइन्ट स्टक कम्पनीको रूपमा रहेको छ भन्न सक्यो नेपालीमा चाहिँ हैन। अब सोल ट्रेडिङ अर्गनाइजेसन भनेको चाहिँ एकजना मात्र मालिक अर्थात् अनर, एकजना मात्र अनर हुने गरी दर्ता तथा सञ्चालन भएको अर्गनाइजेसन हो। त्यस्तै गरी पार्टनरशिप अर्गनाइजेसन भनेको चाहिँ के हो त दुई वा सो भन्दा बढी मालिक अर्थात् अनर हुने गरी दर्ता तथा सञ्चालन भएको
अर्गनाइजेसन हो भने सोल ट्रेडिङ अर्गनाइजेसन र पार्टनरसिप अर्गनाइजेसन चाहिँ डुब्यो भने त्यसका मालिकहरूले आफ्नो पुँजी त गुमाउँछन् र ती संस्थाले तिर्नुपर्ने अन्य ऋण तथा दायित्व समेत के हुन्छ त त्यसका मालिकहरूले तिर्नुपर्ने हुन्छ। भन्नको मतलब सोल ट्रेडिङ अर्गनाइजेसन र पार्टनरसिप अर्गनाइजेसनमा चाहिँ के हुन्छ त अनलिमिटेड लायबिलिटिज हुन्छ। भन्नको मतलब यदि संस्था डुब्यो भने त्यसका मालिकहरूले आफ्नो पुँजी त गुमाउँछन् त्यसका साथसाथै उनीहरूले त्यो संस्थाले तिर्नुपर्ने ऋण दायित्वहरू तिर्नुपर्ने जिम्मेवारी उनीहरूकै हुन्छ। उनीहरूले आफ्नो पुँजी गुमाए भनेर मुक्ति चाहिँ पाउँदैनन्। त्यस्तै गरी जोइन्ट स्टक कम्पनी भनेको चाहिँ अनरसिप अर्थात् स्वामित्वलाई के त सानो टुक्रामा बाँडी अर्थात् सेयरको रूपमा परिणत गरी धेरै मालिक अर्थात् सेयर होल्डरलाई अनरसिप बेची सञ्चालित संस्था नै के हो त जोइन्ट स्टक कम्पनी हो। भनेको मतलब जोइन्ट स्टक कम्पनीका मालिकहरू चाहिँ धेरै नै हुने भए होइन, हजारौं लाखौं पनि हुन सक्छन्। त्यहाँ चाहिँ अनरसिपलाई स्वामित्वलाई अनरसिप भनेको मालिकपन अर्थात् स्वामित्वलाई टुक्रा टुक्रा पारी 100 रुपियाँमा के गरेको हुन्छ त 100 रुपियाँ 50 रुपियाँमा यति किता सेयर उति किता सेयर भनेर बेचेको हुन्छ। र जोइन्ट स्टक कम्पनीमा चाहिँ के हुन्छ त प्राय म्यानेजमेन्ट र अनरसिप अलग अलग हुन्छन्। डाइरेक्ट के हुन्छ त मालिकले हस्तक्षेप गरेको हुँदैन। अब त्यहाँनिर एउटा मालिक भए पो त त्यहाँ त के हुन्छन् त हजारौं लाखौं मालिक हुन्छन् र बरु सेयर होल्डरहरू अर्थात् मालिकहरूले चाहिँ के गर्छन् भन्दा भोटिङबाट म्यानेजमेन्टको स्थापना गर्ने म्यानेजमेन्ट कमिटी बनाउने काम गर्छन्। अब जोइन्ट स्टक कम्पनी डुब्यो भने सेयरमा लगानी गरेको रकम मात्र सेयर होल्डरले गुमाउँछन् अर्थात् जोइन्ट स्टक कम्पनीले तिर्नुपर्ने रकम सेयर होल्डरले तिर्नु पर्दैन। उनीहरूको लिमिटेड लायबिलिटी हुन्छ र उनीहरूको त्यो जोइन्ट स्टक कम्पनी डुब्यो भने डुब्ने भनेको त्यो सेयर किन्दाको पैसा मात्र हो। साथीहरू तपाईहरुले अर्गनाइजेसनको बारेमा पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने पनि डोन्ट वरी, हामी अझै पनि अर्गनाइजेसनको बारेमा फिचरमा डिस्कस गर्ने छौं। र पहिलो फिचर रहेको छ अर्गनाइजिङ। भन्नु मतलब संगठित गर्ने। अर्गनाइजेसनले प्रोडक्सनका लागि ल्यान्ड, लेबर र क्यापिटललाई के गर्छ त संगठित गर्ने काम गर्दछ अर्थात् अर्गनाइजिङ गर्ने काम गर्दछ। तिनीहरूलाई एकै ठाउँमा जम्मा गर्ने र काम लगाउने काम गर्दछ। अर्थात् ल्यान्ड, वर्कर, र मटेरियल, भेहिकल, मेसिन आदिलाई के गर्छ त अर्गनाइजेसनले संगठित गर्दछ अर्थात् तिनीहरूको व्यवस्थापन गर्दछ अर्थात् म्यानेजमेन्ट गर्दछ। अब ल्यान्ड भनेको ल्यान्ड भइहाल्यो, वर्कर भनेको के हो त लेबर भइगयो, अनि र मटेरियल, भेहिकल, मेसिन भनेको चाहिँ के हुन्छ क्यापिटल हुन्। यिनीहरूको युज गरेर प्रोडक्सन गर्ने काम कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। त्यस्तै गरी दोस्रो फिचर रहेको छ प्रॉफिट मोटिभ। भनेको मतलब नाफा कमाउने उद्देश्य। अन्य फ्याक्टर अफ प्रोडक्सनहरूले निश्चित कम्पनसेसन अर्थात् क्षतिपूर्ति पाउँछन्, तर अर्गनाइजेसनले पाउने कम्पनसेसन चाहिँ के छ त अनिश्चित हुन्छ। ल्यान्डले के पाउन सक्छ त रेन्ट पाउन सक्छ, लेबरले वेजेस पाउन सक्छ र क्यापिटलले इन्ट्रेस्ट पाउन सक्छ। तर अर्गनाइजेसनले प्रॉफिट पाउने नपाउने निश्चित हुँदैन। तर अर्गनाइजेसनले यो अनिश्चितता सहेको हुन्छ। त्यो किन सहन्छ त भन्दा अनलिमिटेड प्रॉफिट कमाउन सकिन्छ कि भन्ने सम्भावनाका कारण यो अनलिमिटेड रिस्क अर्थात् अनसर्टेनिटीलाई बियर गरेको हुन्छ। ल्यान्डले पाउने रेन्ट, लेबरले पाउने वेजेस, क्यापिटलले पाउने इन्ट्रेस्ट के हुन्छ त सीमित हुन्छ अर्थात् लिमिटेड हुन्छ भने, र अर्गनाइजेसनले अनलिमिटेड प्रॉफिट कमाउने मोटिभ अर्थात् उद्देश्य राखेको हुन्छ। त्यस्तै गरी तेस्रो फिचर रहेको छ डिसिजन मेकर अर्थात् निर्णयकर्ता। अर्गनाइजेसनले कुन कुन प्रोडक्सनका फ्याक्टर युज गर्ने, कति क्वान्टिटिजमा प्रोडक्सन गर्ने, प्रोडक्सन गर्दा कुन मेथड युज गर्ने निर्णय गर्दछ। अर्थात् फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड कुन युज गर्ने, र मटेरियल कुन युज गर्ने, कहाँबाट ल्याउने, कुन क्वालिटीको ल्याउने, कति मूल्यमा ल्याउने, भेहिकल कुन युज गर्ने, रोड कुन युज गर्ने, लेबर कसरी, कति र कहिले युज गर्ने आदि डिसाइड कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। त्यस्तै गरी प्रोडक्सन लार्ज स्केलमा गर्ने कि मिडियम स्केलमा गर्ने कि स्मल स्केलमा गर्ने कि त्यो डिसाइड कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। साथै कुन मेथड युज गर्ने, क्यापिटल इन्सेन्टिभ मेथड युज गर्ने कि लेबर बेस्ड मेथड युज गर्ने त्यो डिसाइड कसले गर्दछ त अर्गनाइजेसनले गर्दछ। भन्नुको मतलब अर्गनाइजेसन के रहेछ त डिसिजन मेकर, त्यो पनि केमा त प्रोडक्सनमा। त्यस्तै गरी चौथो फिचर रहेको छ इनोभेटर अर्थात् प्रवर्तक, आविष्कारक भन्न नि मिल्यो। अर्गनाइजेसनले बढी प्रॉफिट कमाउन
कस्टमरको फुलफिल नभएको निड्स तथा सोल्भ नभएको प्रब्लम पत्ता लगाउने र सोका लागि नयाँ प्रोडक्ट बनाउने, नयाँ सर्भिस सुरु गर्ने, न्यू प्रोडक्सन मेथड, न्यू प्रोसेस, न्यू टेक्नोलोजीको विकास गर्ने काम समेत गर्दछ। त्यही भएर अर्गनाइजेसनहरूलाई के भनिन्छ त इनोभेटर अर्थात् आविष्कारक अर्थात् नयाँ कुराको प्रवर्तक पनि भनिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा के त अर्गनाइजेसनले कस्टमरहरूको नभएको रियलाइज नभएको निड्स र सोल्भ नभएको प्रब्लम पत्ता लगाउने र तिनीहरूलाई सोल्भ गर्न, तिनीहरूलाई फुलफिल गर्न नयाँ प्रोडक्ट र सर्भिसेसको सेवा दिने, नयाँ तरिकाले सर्भिसेस दिने काम गर्ने र नयाँ प्रोडक्सनका मेथडहरू टेक्नोलोजी विकास गर्ने र युज गर्ने समेत काम गरेका हुन्छन्। त्यही भएर यिनीहरूलाई प्रवर्तक भनिन्छ, इनोभेटर भनिन्छ, आविष्कारक भनिन्छ। त्यस्तै गरी 5औं फिचर रहेको छ रिस्क बियरर। भन्नुको मतलब जोखिम वाहक, भन्नुको मतलब जोखिमको सहन गर्दा, जोखिम लिने, हैन। अब भविष्यमा के हुन्छ कसैले भन्न सकिँदैन। भविष्यमा कस्टमरका डिजायर, वान्ट्स, निड्स, प्रब्लम, टेस्ट र फेसन परिवर्तन हुन सक्छन्। भन्नुको मतलब भविष्य अनिश्चित छ र ग्राहकका इच्छा, चाहना, समस्या, फेसन र स्वादहरू पनि के हुन सक्छन् त परिवर्तन हुन सक्छन्। अर्गनाइजेसनले प्रोड्युस गरेका गुड्सहरू नबिक्न सक्छन्। अर्गनाइजेसनले उत्पादन गरेका वस्तु तथा सेवाहरू नबिक्न पनि सक्छन्। हो यही लसको पोसिबिलिटी के हो त रिस्क हो। भन्नुको मतलब यही क्षतिको सम्भावनालाई के भनिन्छ जोखिम भनिन्छ, रिस्क भनिन्छ। अब अर्गनाइजेसनहरूले अनलिमिटेड प्रॉफिट कमाउने आशाले अनलिमिटेड रिस्क र अनसर्टेनिटी वहन गर्न तयार भएका हुन्छन्। भन्नुको मतलब त्यही नाफा कमाइन्छ कि भन्ने आशले उनीहरूले असीमित जोखिम र अनिश्चितताहरूलाई के गर्छन् त वहन गर्छन्, सहन्छन्। त्यस्तै गरी 6औं फिचर रहेको छ ग्रुप अफ पर्सन। अर्गनाइजेसनमा कमन अब्जेक्टिभको प्राप्तिका लागि विभिन्न व्यक्तिहरू एकजुट भएका हुन्छन्, अर्थात् एक भन्दा बढी व्यक्ति संगठित भएका हुन्छन्। भन्नुको मतलब अर्गनाइजेसनमा साझा उद्देश्य हासिल गर्नका लागि व्यक्तिहरू काम गरिराखेका हुन्छन्। अब नाफा कमाउने उद्देश्यका साथ धेरैभन्दा धेरै शेयर होल्डरहरू अर्गनाइजेसनमा जोडिएका हुन सक्छन्, हैन। नाफा कमाएपछि हाम्रो नि सेवा सुविधा राम्रो हुन्छ भनेर कामदारहरू पनि संगठित भएका हुन सक्छन्, हैन। भनिसकेपछि लगभग कमन अब्जेक्टिभका लागि धेरै व्यक्तिहरू, एक वा एक भन्दा बढी व्यक्तिहरू एक ठाउँमा उपस्थित भएका हुन्छन्। कहाँ त अर्गनाइजेसनमा।